संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन। संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका, न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने? त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ, त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमेज सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि, छ महिनादेखि 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचरण भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचरण भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा, सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका, डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ। र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ, अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छौँ र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर वेल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँलाई उदाहरण दिनुभयो। तर कङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रजु भनेर परिभाषा गरेको पार्टीले सदन अवरोध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्ने हुनुहुन्छ, गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने, उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ, बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्, वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रष्ट हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ।